इन्डियन एम्बेसेडरले इन्डियन एम्बेसी त्यो किताबमा मैले लेखेको छु। इन्डियन एम्बेसीमा भोजमा बोलाएर राजाले भनेको मानेन, अब राज संस्था नै फाल्नु पर्यो, तपाईँहरूले सहयोग गर्नुहोस्, यसमा तपाईँहरू एकमुट भएर आउनुभयो भने लाग्ने जम्मै खर्च इन्डियाले बिहोर्छ। झलनाथ खनालले उठेर ल पैसा हामीले खर्च गर्ने भए त्यसको नेतृत्व म गर्छु भनेर भइसकेको कुरामा सूर्यबहादुर थापा फेन्ट भए बैठकमा। अब यो कुराले परे कि उनको रोगले परे त्यो भगवान जाने। इसाईहरूले त्यस बेला प्रचण्ड लगाएर 8 अरब रुपियाँ चाहिँ सांसदलाई जति चाहिन्छ पैसा देऊ किन र यसलाई संसदबाट पास गरेर यसलाई तुरुन्तै घोषणा गरिदेऊ भन्ने अवस्थामा चाहिँ इसाईहरू यहाँ आएपछि अनि चाहिँ मोदीलाई आफूले भात खाएर हुर्काएकोले त्यो भनेको नमानेको कारणले मोदीले चाहिँ त्यो नाकाबन्दीको एउटा नाटक नेपालीहरूलाई उठाएर नाकाबन्दी भयो। नेपालको डिप्लोमेसीले इन्डियालाई त अन्तर्राष्ट्रिय जगतमा नेपालले थिचेको थियो महेन्द्रकालमा, महेन्द्रको शासनकालमा। वीरेन्द्रले थिचेर लिएर गएको। हामी स्वतन्त्र देश हो, इन्डियाबाटै हतियार नै किन्नुपर्छ, जुन देशबाट नि ल्याउन सक्छ भनेर प्रमाणित गरिदियो। दरबार हत्याकाण्ड त यस्ता ठुला घटनाको कारणले भएको छ नि। काठमाडौँमा 380वटा रहका कर्मचारी थिए, त्यसलाई बदलेर मोदीले जम्मा 80 राखेर 300 हटाइदिने। तिनले 6 बुँदे लिएर आयो भनेर वामदेवकोलाई चाहिँ यत्रो प्रशंसा गर्छन्। वामदेव नै कुन असल चरित्रका मान्छे हुन्छ? तिनले चाहिँ पार्टी फुटाउने, पार्टी जोड्ने, खेलबाड गर्ने, सबै किसिमको टुणी खेलमा आएर भाषण गरेर 9 करोड रुपियाँ मैले घुस खान, पार्टीले चाहिँ घुस खा भनेको उनीहरूले मैले खाएको हुँ भनेर घोषणा गर्ने मान्छे हुन्। अयोध्याको मूल अयोध्या राम जन्मेको यही नेपालको ठोरीमा हो भन्ने लागेको भए यस्तो बेलामा प्रधानमन्त्री ओहदामा बसेको मान्छेले त्यो विषयका विश्वका विज्ञ लिएर आएर त्यसमा खोज गर्न लाउँथ्यो, अनुसन्धान गर्न लाउँथ्यो, सम्मेलन, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन बोलाउँथ्यो, त्यस विषयका विज्ञ लिएर आएर बढ्थ्यो, आफैले घोषणा गर्ने कुरा त होइन। नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, समसामयिक राजनीतिक विषय र अन्य समसामयिक विषयमा कुराकानी गर्नको लागि बहुआयामिक व्यक्तित्व, पूर्वीय दर्शनका ज्ञाता, लेखक र त्यसमा पनि नेपालमा रहको चलखेल भन्ने एउटा उहाँको अत्यन्तै चर्चित पुस्तक पनि छ, डाक्टर शास्त्र दत्त पन्त आज हामीसँग हुनुहुन्छ। डाक्टर पन्तज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। धन्यवाद। यहाँको बहुआयामिक व्यक्तित्व छ, दर्शनदेखि लिएर राजनीतिसम्म, विदेशी हस्तक्षेपसम्मका धेरै विषयको तपाईँ ज्ञाता हुनुहुन्छ। म कुराकानीको सुरुवात चाहिँ यो सबै चिजको एउटा मियो जस्तो राजनीति भन्छ नि, त्यहीँबाट सुरु गर्न चाहन्छु। नेपालको राजनीति अझै पनि स्थिर छैन। अहिले पनि खास गरिकन सत्तारूढ दल नेकपा, जसलाई चाहिँ जनताले लगभग 2/3 बहुमत दिएका छन् र पनि 5 वर्ष चलाउनको लागि उहाँहरूको त्यो स्थिरता चाहिँ जनतालाई दिन सक्नु भएको छैन। आपसी चाहिँ यो गुटबन्दी किचलो एकदमै छताछुल्लो रूपमा देखिराखेको छ। यही बिचमा नेपाल र भारतको सम्बन्ध पनि बिग्रेको छ। प्रधानमन्त्रीज्यूको अभिव्यक्तिको कुरा पनि त्यसमा छ। तपाईँ यो अब भारतीय सम्बन्धको कुरामा पनि अत्यन्त अध्ययन गर्नुभएका व्यक्ति हुनुहुन्छ, यसलाई कसरी हेरिराख्नु भएको छ डाक्टर साहब? पहिलो कुरा, राजनीति विषय दलहरूले एउटा निश्चित उद्देश्य प्राप्तिको लागि निश्चित सिद्धान्तमा चल्ने दलीय व्यवस्था भयो भने, जस्तो अमेरिकामा बेलायतमा छ, हजुर, त्यो निश्चित सिद्धान्तमा चल्ने दलीय व्यवस्था भयो भनेदेखि यो यस्तो किसिमको गुटबन्दी, व्यक्तिवादिता चरित्र देखा पर्दैन। हजुर, नेपालका राजनीतिक दलहरूको राजनीति इतिहास नेपालको खाँचो अनुसार नेपालमा उत्पादन भएको होइन। दल पनि विदेशमा उत्पादन, कुनै पनि दल होइन। अब यो चाहिँ नेपालमा उत्पत्ति भएको त राप्रपा एउटा मात्रै हो, त्यो बाध्यात्मक रूपमा पञ्चायत दर्शन बोकेर निक्लेको दल मात्रै हो। तर पञ्चायत दर्शनमा पनि अरू दल जस्तै त्यो पनि दलमा लथालिङ्ग भएको दल हो। अब कांग्रेस र कम्युनिस्टहरू त जन्मेकै विदेशमा हो, विदेशबाटै यिनीहरूले सञ्चालन गरेर आएका हुन्। अब यिनीहरूका गुरुहरू सबै विदेशी छन्। विदेशीको अवस्थाबाट विदेशीको निर्देशनमा चलेपछि त्यो दुईटा यहाँ समस्या छ राजनीति। एउटा समस्या
तिनले नेपालको खाँचो के हो र नेपालमा कसरी सञ्चालन गर्नुपर्छ भनेर एउटा ट्र्याक समातेर आएको भए अहिलेसम्म 30 वर्षसम्म नेपालमा राजनीतिक दलको एउटा सिद्धान्त बनिसक्थ्यो। ट्र्याक भनेको राजनीतिक दल सिद्धान्तमा हिँड्नुपर्छ। नेपालमा कम्युनिस्ट नाउँ दिएर चलेको कम्युनिस्टको शब्द बेचेको मात्रै हो। कुनै पनि कम्युनिस्टको नाउँ दिएको दल चाहिँ साम्यवादी सिद्धान्तमा चल्दैन। कुनै पनि क्यापिटलिस्ट नाउँ दिएका दलहरू पुँजीपति सिद्धान्त अनुसार चलेका छैनन्। ती कहाँ चल्छन् भने व्यक्तिको एउटा व्यक्तिको मनमा सोचमा जे आयो त्यो अनुसार चलेका छन्। सबै दलका नेताहरू चाहिँ व्यक्तिवादी चरित्रमा हाबी भएछन्। दल भनेको सामूहिक सिद्धान्तमा चल्ने पद्धति हो। अब यिनीहरू व्यक्तिवादी सिद्धान्तमा चलेको हुनाले यो किचलो सबै आउँछ। किनभने एउटाले खाएपछि अब व्यक्तिवादी सिद्धान्त किन आउँछ त? सिद्धान्त नछोडे व्यक्तिवादी सिद्धान्त किन आउँछ भन्दा जब राजनीति धनको र मसलको बलको आधारमा राजनीति चलाइन्छ र पैसा कमाउने आशय राजनीतिलाई व्यवसाय बनाइन्छ, पैसा कमाउने आशयले राजनीतिमा जान्छ, सबभन्दा कुनै योग्यता नभएका मानिस बिक्री हुने ठाउँ यिनी हुन्। नेपालको राजनीति दलका 90% भन्दा बढ्ता मान्छे लोकसेवा आयोग पास गरेर यो चाहिँ सेवा गर्ने कुनै पनि कर्मचारीको रूपमा जान सक्ने क्षमता राख्दैनन्। कुनै पनि अयोग्य मानिस, सबैभन्दा अयोग्य मान्छे कहाँ जाने? कमाउने थलो राजनीति हो। राजनीति व्यवसाय होइन। विश्वको इतिहासमा राजनीति कुनै व्यवसाय हुँदैन। तर नेपालका दलले के व्यवसाय तिम्रो भन्यो भने राजनीति व्यवसाय भनेर लेख्छन्। राजनीति व्यवसाय पनि होइन। राजनीतिमा लागेको मान्छेले महिनावारी तलब लिएर काम पनि गर्दैन। नेपालका सबै राजनीतिक दल सत्तामा जब चुनाव जितेर जान्छ, चाहे गाउँपालिकाको स्तरको होस्, चाहे चाहिँ केन्द्रीय स्तरको संसदको व्यक्ति होस्, चाहे चाहिँ कुनै पनि तहको मानिस हो, त्यो चाहिँ तलब खान्छ। त्यो तलब पनि आफू खुसी निर्णय गरेर खान्छ। अनि त्यसपछि यस्तो मान्छेहरूलाई राजनीति परिवार व्यक्तिवादी हावी भएको हुनाले योग्यतम मानिस जुन राजनीतिक पदमा योग्यतम मानिस पुग्नुपर्ने ठाउँ हो, तिनले नियुक्ति गर्ने संवैधानिक निकाय छ, थुप्रै संवैधानिक निकाय छ। ती नियुक्ति गर्ने ठाउँमा त्यो विषयको विज्ञ को हो भनेर खोजेर ल्याउन सक्दैन। जब अमेरिका भयो भने अमेरिकाभरिमा त्यो विज्ञ विषय कुन हो खोजेर ल्याएको हुन्छ। बेलायतमा भने त्यो विषयको विज्ञ को हो खोजेर लिएर आउँछ। यहाँ त राजनीति पार्टीका चल्ता पुर्ता कार्यकर्ताहरू तल्ला तहका कोही नबिकेका पैसा थोरै भएकालाई कमाउनु पर्ने, कमाउने टेक्नोलोजी दिएका व्यापारीहरू जसले कमाउने बाटो सिकाइदिन्छन्, ती व्यापारीहरू र यो कमाउने चाहिँ जाने मान्छेहरू भएको हुनाले नेपालका सबै संवैधानिक निकायमा पार्टीका फालिएका थोत्रा मान्छेले काम गरेका छन्। नेपालको बाट नियुक्ति हुने राजदूतहरू सबै पार्टीले फालिएका थोत्रा मान्छे र पार्टीको स्वास्थ्यमा रहेका छन्। कुनै पनि तहमा कुनै पनि मान्छे योग्यतम छैन। विज्ञ र यहाँले भने जस्तो जो चाहिँ त्यो विषयको चाहिँ एउटा ज्ञाता हुनुहुन्छ, उहाँहरूलाई त्यो योग्यताको आधारमा हेरिएको छैन भन्ने कुरा आयो डाक्टर साहब यहाँको। म चाहिँ यहाँको एउटा पुरानो अन्तर्वार्ता हेरिराखेको थिएँ। केपी शर्मा ओलीज्यूले यो दोस्रो पटक सत्तामै बसिराख्दाखेरि 1 वर्ष उहाँले पुगेको अवस्था जस्तो लाग्छ मलाई। त्यो बेला यहाँले भन्नुभएको रहेछ केपी शर्मा ओलीजी चाहिँ भारतको विरोधी चाहिँ होइन, यो देखिएको मात्रै विरोधी हो खासमा भन्नुहुन्थ्यो। परिस्थिति त तर त्यस्तो लाग्दैन त पन्तज्यू आजको अवस्थामा? होइन, यो परिस्थिति जुन राजनीति व्यक्तिवादी राजनीतिमा जान्छ, व्यक्तिवादी राजनीतिमा जानेको आजको सिद्धान्त भोलि कायम हुँदैन, भोलिको सिद्धान्त पर्सि कायम हुँदैन। ओलीलाई भन्ने हो भने ओलीको औषधि उपचार समय इन्डियामा गरेछ। उहाँको फर्स्ट ट्रान्सप्लान्ट पनि त्यहीँ त भयो, त्यहीँ भएछ। खर्च भारतले लिएको छ। उनको राजनीति संरक्षण पनि भारतले गरेछ। त्योसित ओली चाहिँ तत्कालीन एमाले माओवादीसँग सम्बद्ध हुनेमा कैयौँ पटक भारतसँगै भएछ। माओवादी भनेको नेपालमा माओवादी भनेको गणतन्त्र यो राज संस्था उखेल्नको निमित्त तलबी पैसा दिएर खाने बस्ने व्यवस्था गरेर दिल्लीको नोएडामा चाहिँ सम्मान साथ राखेर उनीहरूले हात हतियार समेत पैसा खाने बस्ने व्यवस्था गरेर आएको दल हो। अब त्यो दलसँग अहिले गठबन्धन छ। त्यस हुनाले त्यो न एमालेको हिजोको त्यो सिद्धान्त छ,
न माओवादीको हिजोको त्यो सिद्धान्त छ। माओवादीले त चीनमा माओले जे गरेका थिए त्यस्तै काम गर्छ भनेर पो जनताले पछ्याएको त हुन् नि। हजुर। तर त्यो त माओवादीको त छैन। अब यी जम्मैलाई तत्कालीन अवस्थामा खाओवादी भन्थे सबैले, तर अहिले भएभरका माओवादीलाई अब इन्डियाले ल्याइदियो 12 बुँदे समझदारी अनुसार माओवादी हजुर मार्फत एमाले मार्फत गिरिजाको नेपाली काङ्ग्रेस भनिने यो पनि सिद्धान्तविहीन हो। यो चाहिँ पूर्व र पश्चिम फर्केको एउटा पुरा पुँजीपति अमेरिकावादी बेलायतवादी दल, एउटा पुरा साम्यवादी माओवादी मार्क्सिस्ट लेनिस्ट दल, अर्को ठुलो उग्रवादी चाहिँ हतियारयुक्त बल पावर कम्स फ्रम द ब्यारल अफ गन भन्ने सिद्धान्त बोक्ने। यस्ता तिनतिर फर्केका दलहरूलाई एक ठाउँमा ल्याएर आफ्नो स्वार्थ साधन गर्न प्रयोग गर्ने इन्डियाको रह हो। इन्डियाको रहले प्रयोग गरेको छ। आज पनि यिनीहरूको निर्देशनमा नचल्ने अवस्था आएको बेलामा यस्तो भारत भक्त भएको, अब तपाईँले सोधेको केपी ओलीको प्रश्नलाई म क्लियर केयर हुन्छु। भारतको भक्त भएर गएको, भारतमा राजनीति परिवर्तन भयो। त्यो राजनीति परिवर्तन भएको वैदिक संस्कारको पूर्वीय संस्कार अलिकति जोगाउनु पर्छ भन्ने यो मोदीको सरकार आएपछि चाहिँ भारतमा नीति अलिकति बदलियो। नेपालले पूर्वीय संस्कार जोगाइराखेको हुनाले नेपालको संविधान लागू गर्नुभन्दा अगाडि यो पूर्वीय संस्कारका केही कुराहरू बुँदा चाहिँ राख्नुपर्छ है, घोषणा गरी नहाल भनेर इन्डियाले भनेको अवस्था थियो। त्यो घोषणा नगरिहाल भनेर इन्डियाले भनेको अवस्थामा नेपालले चाहिँ संविधान घोषणा गराउनलाई त्यसमा जुन बेला माओवादीलाई क्रिस्चियन मिसन र पश्चिमाको युरोपको EU युनियनका कन्ट्री र अनि इन्डियाको मिलाएर यसलाई चाहिँ सत्तामा ल्याउने अवस्था, जमिनमा उतार्ने वातावरण जुन बनाइरहेको थियो, त्यो बनाउने बेलामा चाहिँ इन्डियाको सायद हिन्दू राष्ट्रलाई नफाल्ने भन्ने इन्डियाको सायद त्यो संविधानमा नआओस् अथवा धर्मनिरपेक्ष शब्द एउटा हटाउन खोजेको थियो इन्डियाले। त्यो धर्मनिरपेक्ष शब्द हटाउनलाई इसाईहरूले त्यस बेला प्रचण्ड लगाएर 8 अरब रुपियाँ चाहिँ सांसदलाई जति चाहिन्छ पैसा देऊ किन र यसलाई संसदबाट पास गरेर यसलाई तुरुन्तै घोषणा गरिदेऊ भन्ने अवस्थामा चाहिँ इसाईहरू यहाँ आएपछि अनि चाहिँ मोदीलाई आफूले भात खाएर हुर्काएकोले त्यो भनेको नमानेको कारणले मोदीले चाहिँ त्यो नाकाबन्दीको एउटा नाटक नेपालीहरूलाई उठाएर नाकाबन्दी भयो। अब यो नाकाबन्दी मेरो सत्तामा भर्खर टिक्या बेला मलाई चाहिँ तिम्रो भक्त हुँदाहुँदै आफ्नै भक्तलाई चाहिँ यस्तो गरेर गराउने भनेपछि केपी ओली त्यसमा रिसाएर इन्डियाको भक्त छाड्यो। छाडेपछि अब त्यसको विकल्प के हो त भन्दाखेरि चीनतिर गएर उले सम्झौता गरे। त्यो पार्वन सन्धि उनीहरूले गरे चीनसित गएर। जुन पार्वन सन्धि नेपालले पञ्चायतकालदेखि चाहेको सन्धि हो। मरिचमानले बनाएको आधार जग हो त्यो। अब त्यो कृतिनिधि विष्टले बनाएको पनि आधार जग हो त्यो। अब त्यो जगमा नै आएर बनाएपछि त्यही मरिचमान कृतिनिधि राजा महेन्द्रले गरेको जगमा फटाफट गएर अब पार्वनको सन्धि गर्यो। त्यो नेपालले चाहेको हुनाले त्यो सन्धिले गर्नुकोले नेपालका सबै जनता यो चाहिँ केपी ओलीसँग अत्यन्त खुसी भए, हर्षित भए। खुसी भएको कारणले उसलाई भोट दिएर यो चाहिँ अहिलेको अवस्थामा पुर्याएका हुन्। तर जनताको चाहना, प्रजातन्त्र भनेको के हो भने जनताले के भन्छन्, जनचाहना हरेक पुस्तामा 5-5 वर्ष 10-10 वर्षमा चुनाव हुन्छ। किनभने नयाँ पुस्ता नयाँ पिँढी आउँछन्, नयाँ विचार आउँछ, त्यो विचारलाई पनि समेट्नुपर्छ। त्यो जनविचारलाई समेट्नेलाई प्रजातन्त्र भनिन्छ। त्यो प्रजातन्त्र वैदिक संस्कारको कुरा हो। यिनीहरूले त लोकतन्त्र भन्छ। लोकतन्त्र भनेको अर्कै वस्तु हो, प्रजातन्त्र भनेको अर्कै वस्तु हो। अब यो लोकतन्त्र भनेर यिनीहरूले जुन भन्छन् त्यसमा पनि लोक भनेको जनता को विचारलाई समेट्नुपर्ने र यो व्यक्तिवादी चरित्र भएको हुनाले यिनीहरूले त्यो लोकतन्त्रको विचारलाई त्यागिदिए। अब त्यो त्यागेको हुनाले र त्यो जनचाहना अनुसार शासन व्यवस्था केही पनि नगरेको र अहिले त खुलेआम
भ्रष्टाचारमा चाहिँ गर्ने, नेपालमा भ्रष्टाचार गर्न सिपालुको को छन्, त्यसलाई ल्याएर सत्तामा राख्ने, दलका चाकडी गर्ने को छन्, त्यसमा लिएर आएर लाउने हुनाले दलभित्रै किचल्लो भयो। दलभित्र सबै खराब त छैनन् नि, केही असल मान्छे पनि छन् नि। असल मान्छेलाई त यी खराब कुराको चित्त बुझेको छैन। अब अहिलेसम्म भन्नुहुन्छ भने यो केपी ओली र प्रचण्डको सत्तामा गएपछि योग्यतम मान्छे राष्ट्रको कुनै कतै नलागेको भन्ने एकजना मान्छे पनि ल्याएको छैन। यिनीहरूले नेपालमा योग्यतम मान्छे खोजेन। यिनीहरूले पार्टीका नबिगेका जेलमा परेका अपराधीहरूलाई जेलमुक्त गर्ने, आफ्ना चाकडीदारहरूलाई जानमारा फत्ती लुटेर ठगेको जति भए, 1000 मुद्दा भए पनि, अनि केही पनि काम गरेन भनेर जनताको आक्रोश आयो भनेर चाहिँ जेलमा सोझा साझा निमुखा मान्छे, सर्वसाधारण मान्छेलाई फरेप आरोप लगाएर जेलमा पनि भर्या छौँ भनेर देखाउने। अब त्यसपछि आएर पैसो कहाँबाट धेरै कमाउन सकिन्छ र पैसो धेरै किन कमाउनुपर्छ, हरेक कार्य गाउँ इकाइको गाउँपालिकादेखि लिएर भ्रष्टाचारको यस्तो पराकाष्ठ छ कि गाउँमा गाउँको वडा अध्यक्षले, वडा सदस्यले मोटरसाइकल सरकारी पैसाले किन्छ। अनि सरकारले मोटरसाइकल चलाउन जान्दैन, अनि मोटरसाइकल चलाउने मान्छे राखेको छ, त्यो मान्छेलाई गाडी चलाउने ड्राइभर सर तलब दिएर गाउँपालिकाले ड्राइभर राख्ने। निजताको पराकाष्ठ कहाँसम्म छ भन्ने कुरा हेर्नु। ब्रह्मलुट जताततै छ। अब त्यही पार्टीका मान्छेलाई चित्त बुझेन। विद्रोह त यहाँबाट सुरु भयो, पार्टीभित्र नि चित्त बुझेन। अब पार्टीले व्यक्तिवादी सोच यस्तो गराएर लिएर गयो कि लोकतन्त्रमा एउटै कानुन तपाईँलाई पनि लाग्छ, भारी बोक्नेलाई पनि लाग्छ, प्रधानमन्त्रीलाई पनि लाग्छ, भएभरका राष्ट्रपतिलाई पनि लाग्छ, त्यो भए पो लोकतन्त्र हुन्छ। तब यिनीहरूले चाहिँ क्याबिनेट निर्णय गरेर माथिबाट चाहिँ यसलाई लाग्दैन भनेकालाई चाहिँ नलगाउने र यो प्रधानमन्त्री भएका, यी गृहमन्त्री भएका, जम्मै चाहिँ मन्त्री भएका, पार्टीका मन्त्री भएकालाई त्यस्तो अपराध, मुछिएका अपराधबाट पनि जोगाएर राखेको छ। अब यो कुरा त सर्वसाधारण मान्छेलाई त कसैलाई पनि चित्त बुझ्दैन नि त। हजुर। अनि यी सबै कारणले केपी ओली इन्डियाका हुन्, इन्डियाका छन्, इन्डियाका हुन जान्छन्। खालि चाहिँ आफ्नो बाउसित झगडा गरे जस्तो हो के। भनेपछि जस्तो अहिले देखिरहेको उहाँहरूको सम्बन्धमा दरार, नेपाल भारतकै सम्बन्धमा दरारै भनौँ न, किनभने त्यो उहाँ चाहिँ एउटा प्रमुख कार्यकारीको हैसियतमा हुनुहुन्छ, पुरा नेपालको रिप्रेजेन्ट उहाँले नै गर्नुहुन्छ। अहिले नेपाल र भारतको सम्बन्ध बिग्रिएको नै भन्ने हिसाबले मलाई भन्नुहुन्छ भने त नेपाल र भारतको मात्रै होइन, नेपाल र चीनको सम्बन्ध पनि बिग्रिएको छ। कसरी सर? नेपालले चीनसँग जे व्यवहार गर्नुपर्ने हो त्यो व्यवहार गर्न सकेका छैन। कहिले इन्डिया विरोधी भएर चीनसँग लफरक्कै जाने, कहिले चीन विरोधी भएर इन्डियासँग लफरक्क जाने, त्यो चाहिँ डिप्लोमेसीमा हुन्न। यो चाहिँ राजनीति डिप्लोमेसीमा त के हुन्छ भने कुनै पनि राजनीति संस्कार आए नि राष्ट्रको विदेश नीति त्यो देशसँगको नीति बदलिँदै राख्दैन कि। कम्युनिस्ट आए पनि, कङ्ग्रेस आए पनि, पञ्च आए पनि, राजा भए पनि त्यो देशको नीति अनुसार सञ्चालित भएर जानुपर्छ। चीन अहिले जति महेन्द्रको पालामा चीन नेपालसित एकमत थियो, अहिले चाहिँ चीन नेपालसँग एकमत छैन। उदाहरणको लागि तपाईँलाई भने काला पानी चाहिँ इन्डियाको सेना आएर बसेको काला पानी त्यो नेपालको भूभागमा चाहिँ बसेको भनेर पहिली थाहा पाउने चीन हो र चीनले नेपालमा चाहिँ थाहा दिएपछि नेपालमा चाहिँ 1962को चीनसितको युद्ध सकिएपछि जान्छ भन्ने धारणामा त्यो बेलासम्ममा नेपाल र चीन दुईटा देशमा चाहिँ चीनको पक्ष लाग्ने थाहा पाउने बेलामा युद्ध थियो। युद्ध भएको बेलामा थाहा पाउने बेलामा त्यो चाहिँ एउटा 16वटा इन्डियाका सेनाका नाकामध्ये नेपालमा बसेका मिलिट्री पोस्ट मध्येको एउटा पोस्ट हो जो नेपाललाई थाहा नदिकिन पछाडि बसेको थियो। चीनसँग युद्ध हुँदाखेरि आएर बस्यो। अब त्यहाँ बस्ती नभएको नेपालले थाहा पाएको, चीनले भनेर थाहा पाएको। तर त्यही चीनले नेपाललाई के भनेन भने मोदीसँग व्यापारको नाका खोल्ने सम्झौता गर्दा त्यो भूभाग नेपाल हो, त्यसकारण नेपाललाई पनि यहाँ ल्याएर राख्नुपर्छ भनेर चीनले नभन्नुको मतलब नेपाल र चीनको सम्बन्ध पनि त्यति उचित रूपमा गइराखेको छैन भनेर आएछ। हजुर,
भनेर देखिन्छ, पुष्टि हुन्छ। नत्र त त्रिपक्षीय तीनटा समूह मिलेर त्यो सन्धि गर्नु पर्थ्यो। चीन नेपाललाई बोलाएन चिनले त्यस बेलामा पनि। हजुर, यहाँले अब जस्तो नेपालमा चाहिँ रहको चलखेल भन्ने यहाँको बहुचर्चित पुस्तक पनि छ र नेपालको राजनीतिमा बारम्बार भारतीय हस्तक्षेप, हाम्रो जुन रह छ उहाँहरूको जुन त्यो गुप्तचर निकाय त्यसका अधिकारीहरूको सक्रियताको विषयमा बारम्बार यहाँ चर्चा हुने गर्दछ। इतिहासै अलिकति जोडौँ, एउटा प्रसङ्ग यस्तो सुन्नमा पाइन्छ, जति बेला भारतले स्वतन्त्र सिक्किमलाई आफूमा विलय गर्यो सन् 1971 मा, त्यो मिसन पछाडि रहको अर्को मिसन चाहिँ हाम्रो नेपालको तराई भूभागलाई पनि उहाँहरूले आँखा लगाएको भन्ने कुरा छ। यसमा हजुरको दृष्टिकोण फेरि अहिलेसम्मको एनालाइसिस कसरी केही होला डाक्टर साहब? होइन, इन्डियाको नेपालप्रतिको यसको लामो इतिहास छ। हजुर, जुन बेलामा इन्डिया स्वतन्त्र भयो त्यस बेलामा इन्डियामा कैयौँ राष्ट्रहरू स्वतन्त्र राष्ट्र थिए। एकदमै जियो दमन थियो, ड्युक थियो, हैदराबाद थियो, जम्मू काश्मीर थियो, जुनागढहरू भयो, यी कैयौँ प्रान्त स्वतन्त्र थिएनन्। अब इन्डियाभित्रका लाइनलक प्रान्तहरू पनि थिए त्यसमा। अब ती प्रान्तहरूलाई इन्डियाले अङ्ग्रेज गएपछि अङ्ग्रेजले आफूले छोड्ने बेला को स्वतन्त्र हुन चाहन्छ, अरू पनि हामीले जितेका राष्ट्र स्वतन्त्र हुन्छौँ भने हो भनेर आह्वान पनि गरेका थियो। त्यो आह्वान गर्ने बेला नेपालले राणाहरू फेरि नेपालमा त्यो आह्वान गर्ने भित्र नेपालको ग्रेटर नेपाल जुन हामीले भन्छौँ, महाकाली नदी पारीको टिस्टा सतलजसम्मको जुन भूभाग हो, त्यो भूभाग नेपालले त्यो फिर्ता लिन आऊ भने बेला नेपालले फिर्ता लिन गएको भए त्यो भूभाग त्यसै बेलादेखि फिर्ता आउँथ्यो। भनेपछि एप्रोच आएको हो, हामीलाई आएको हो। होइन, एप्रोच भने कमन सूचना हो। कमन सूचना हो, जो स्वतन्त्र हुन चाहन्छ हुन सक्छौ भने बेला त्यो चाहिँ नेपालले मागेको भयो। त्यस बेला राणा शासन थियो। राणाहरूले चाहिँ मागेर ल्याउन किन डराए भन्दा राणाको अझै धुकधुकी थियो कि हाम्रो शासन अलि चलिराखोस्, त्यहाँ पढे लेखेका मान्छे छन्, कलेज युनिभर्सिटी छन्, तिनीहरूले आएपछि चाँडै विद्रोह गर्छन् भन्ने डरले उनीहरूले फिर्ता मागेनन्। त्यो एउटा राणाको ठुलो गल्ती। अरू राणाका धेरै राम्रा काम छन्, त्यो राणाकालको शासनमा त्यो ठुलो गल्ती भयो त्यस बेलामा। त्यसपछि पनि त्यो भूभागको त नेपालको हो भन्ने अहिले पनि यथेष्ट प्रमाणहरू छन् नि, तर सत्तामा बस्नेहरू कहिले पनि यो प्रमाणमा जाने, किनभने कुनै पनि पार्टी भारतको दाल भात नखाएर भारतको पक्ष नलिएर बोलेको त पार्टी नै छैन। हजुर, भारतलाई पार्टी सिस्टम किन चाहिएछ भने यो पञ्चायती व्यवस्थामा राजा महेन्द्रले शासन गरेको बेला त नेपालको डिप्लोमेसीले इन्डियालाई त अन्तर्राष्ट्रिय जगतमा नेपालले थिचेको थियो। महेन्द्रकालमा, महेन्द्रको शासनकालमा वीरेन्द्रले थिचेर लिएर गएको। हामी स्वतन्त्र देश हो, इन्डियाबाटै हतियार नै किन्नुपर्छ, जुन देशबाट नि ल्याउन सक्छ भनेर प्रमाणित गरिदियो। दरबार हत्याकाण्ड त यस्ता ठुला घटनाको कारणले भएको छ नि। हजुर, अब यो चिजलाई सत्तामा बस्ने कसैले नेपालमा बहुदल चाहियो, व्यस्त दल चाहियो, जुन आफूले उक्साएको होस्, जुन आफूले जे भन्यो त्यति काम गर्ने होस्। अब नेपाली जनता त्यो पक्षमा छैन। अहिलेको समस्या के हो भने नेपाली जनताको पूर्ण राष्ट्रवादी सोच छ, त्यो तराईका जनताको पनि राष्ट्रवादी सोच छ, हजुर, जुम्लाका जनताको नि राष्ट्रवादी सोच छ, नेपालभरिको जनताको पूर्ण राष्ट्रवादी सोच छ। तर यिनीहरू राष्ट्रवादी बेचेर आएका हुन्, तिनको भातको नुनको सोझो गर्न आएका हुन्। त्यो भनेको नमानेको बेलामा बाध्यता जनताको कुरा सुनौँ भने इन्डियाको विरोधमा जानुपर्छ, इन्डियाको कुरा सुन्यो भने नेपाली जनताको विरोधमा जानुपर्छ। अनि यो गुट र दलगुट उपगुट थुप्रै हुनको कारण यो छ। असक्षमहरू सत्तामा बस्नुको कारणले यस्तो किसिमको हुन्छ। त्यो पनि एउटा गेम खेलेको थियो कि भनेर हाम्रो तराई, मैले तर यो त बेला बेलामा तराईलाई छुट्याउने एउटा गेम हो। रकै हो कि भन्ने रकै हो। त्यसमा तराई छुट्याउनलाई र मात्रै नभएर त्यो अमेरिकामा त्यहाँ बसेर काम गरिराखेको मान्छेलाई रहले नै बोलाएर यहाँ इन्डियामा नेपालमा ल्याएर स्वतन्त्र तराईको घोषणा गरेर कार्यान्वयन नै गरिराखेको। अब त्यो चाहिँ इन्डियाको पनि पोलिटिक्समा फरक छ। इन्डिया काङ्ग्रेस आईको गभर्मेन्ट हुँदाखेरि काङ्ग्रेस आईको एउटा नीति छ नेपालप्रतिको। हजुर, त्यो तराई छुट्याउने इन्दिरा गान्धीको पोलिसीदेखि आएको हो, त्यो काङ्ग्रेस आईले बोकेको कुरा। तर अहिले मोदीको गभर्मेन्टले
त्यो चाहिँ नेपाल एकता, नेपाललाई तराई छुट्याउने भन्ने, नेपालमा चाहिँ यो किसिमको गर्ने भन्ने मोदीको पक्षमा छैन। त्यो पक्षमा नभएको हुनाले अहिलेको चाहिँ मोदी पक्षका सरकारहरूले तराई छुट्टै पार्टी जुन भनेर त्यसरी बनाएको थियो सानो नि, त्यसलाई त्यसो नगराएर तिमीहरू एक हुनुपर्छ भनेर तराईका सबै पार्टीलाई कोल्याप्स गरेर पहाडसित जोडेको ठुलो दलतिर लिएर जाने अहिलेको भारतकोले गरेको एउटा नियम। भनेपछि डाक्टर साहब ठ्याक्कै यो केही समय अगाडि डाक्टर बाबुराम भट्टराई, यता महेन्द्र ठाकुरजी, उपेन्द्र यादवजीहरू जसरी चाहिँ फर्म हुनु भने एउटा उहाँहरू मर्ज हुनु पनि, यो त्यो भनेपछि पुरा भारतको इन्ट्रेस्टमा भएको रहेछ। त्यो यो त पुरै चाहिँ भट्टराई त पुरै अहिले पनि भारतको रहेको एजेन्ट हो। भट्टराई प्रधानमन्त्री भएको बेला यतिसम्म आत्मसमर्पण गरेर आएको कि यो चाहिँ इन्डिया या नेपालमा विलय, चीनमा जता विलय भए पनि यो कतै विलय हुँदैछ भनेर समेत प्रधानमन्त्री भएकै बेलामा बोलेको हो। त्यसमा समेत सही गर्न तयार भएको हो। अब अहिले यो तराईका पार्टीलाई मिलाएर लिएर जानुपर्छ भने इन्डियाका पार्टीहरूले खास गरेर रलाई अलिकति जब मोदी सत्तामा आयो रका कार्यकर्तालाई फेरबदल गर्यो। काठमाडौँमा 380वटा चाहिँ रका कर्मचारी थिए, त्यसलाई बदलेर मोदीले जम्मा 80 राखेर 300 हटाइ पनि दियो। अब यो अलिकति मोदीले चाहिँ रमा पनि चेन्ज ल्याएको कारणले यो चाहिँ पार्टीको यो कुरालाई चाहिँ अलिकति असर परेको। यो तपाईँले आएको सोध्नुभएको प्रश्न त्यो किसिमको। त्यसो हुनाले तराई छुट्याउने इन्दिरा गान्धीको काङ्ग्रेस आईको पोलिसीभित्र परेको हो। अब यो त्यसमा चाहिँ यो तराईलाई एकत्रित गरेर लिएर जानुपर्छ भनेर यो दबाब दिएरै त्यसले चाहिँ स्वतन्त्र तराईको अभियान चलाएर त्यो के अरे डाक्टर सीके राउतले अब आत्मसमर्पण गर्ने वातावरण इन्डियाले गर्यो। इन्डियाको पनि अहिले उत्तर प्रदेशको मुख्यमन्त्रीले नै त्यसलाई बनाएको हो। त्यो ठुलो भूमिका उसको छ। अब यो चिज चाहिँ अहिलेको राजनीति इन्डियाको पनि दल अनुसार फरक छ। नेपालमा नेगेटिभ आँखाले हेर्ने एउटा हो, एउटा साउथ डेस्क, त्यहाँको परराष्ट्र मन्त्रालय साउथ डेस्क भनिन्छ। त्यसले चाहिँ नेपाललाई अहिले पनि त्यो चाहिँ मैले अघि भन्दै छोडेँ, नेहरू डक्ट्राइन भनेर इन्डियामा एउटा डक्ट्राइन छ जुन चाहिँ बेलायतीले लर्ड माउन्टबेटन 1 वर्षसम्म बढी इन्डियामा बसेर अनि बेलायतीको हुबहु नक्कल गरेको शासन गराउनलाई नेहरूलाई कन्भिन्स गराएर 1 वर्षसम्म सिकाएर गराएर छोडेको हो। त्यो अनुसार चाहिँ नेहरूले त्यो अनुसार फलोअप गरेर त्यस फलोअप गर्ने सिद्धान्तलाई नेहरू डक्ट्राइन भनिन्छ। त्यो नेहरू डक्ट्राइन अनुसार एउटा कुरा के भने उत्तरमा हिमालयदेखि दक्षिणका सबै देश इन्डियामा गाड्ने हो भन्ने कुरा वल्लभ भाइ पटेल, त्यस बेलाको गृहमन्त्री वल्लभ भाइ पटेल र नेहरूले चाहिँ यो निर्णय गरेका हुन्। अब वल्लभ भाइ पटेल र नेहरूको त्यो डक्ट्राइनमा वल्लभ भाइ पटेलको पक्षमा अहिले भाजपा पनि यतातिर छ। त्यो सिद्धान्त अनुसार जम्मू काश्मीर स्वतन्त्र देशको अहिले पनि मान्यता इन्डियामा जम्मू काश्मीर चाहिँ धारा 370 परिचालन गरेर मिसाउनु भन्छ, त्यसमध्येको एउटा अभियान हो। अब त्यो अभियान हो, नत्र त त्यो स्वतन्त्र देश नै हो नि। जम्मू काश्मीर त अहिलेसम्म यसलाई प्रोटेक्टोरेट स्टेट भन्छ, संरक्षित राज्य मात्रै त्यसमा हो। त्यो भारत संरक्षित राज्य थियो। राजा हरिसिंहले त जम्मै छोडेको त थिएन। त्यहाँ आफ्नै नियम कानुन भएर एउटा गभर्नर मात्रै इन्डियाले चाहिँ नियुक्ति गर्थ्यो। त्यसलाई चाहिँ अब क्रान्तिकारी कदम धारा 377ले त्यसलाई जोगाएको थियो, प्रोटेक्टोरेट राज्य बनाएको थियो। त्यो फालेर अरू राज्य सरह जम्मू काश्मीरलाई बनाउनु मतलब त्यो चाहिँ अघि तपाईँले चाहिँ यो सिक्किमको कुरा उठाउनु भयो। सिक्किम बनाए जस्तै जम्मू काश्मीरलाई बनाएको हो। हजुर, एउटा एक्सपर्टको रूपमा पनि जस्तो यो खास गरिकन नि नेपालमा रहेको भूमिकाको विषयमा मान्छेहरूले यस्तो पनि टिप्पणी गर्छन् बारम्बार चाहिँ यहाँका चाहिँ ठुला मान्छेहरू, विभिन्न निकायमा उच्चपदस्थ व्यक्तिहरू पनि, राजनीति हैसियत भएका उच्चपदस्थ कर्मचारीहरू, समाजमा प्रतिष्ठित भनिरहेर चिनिने मान्छेहरू रहेको पेरोलमा छन् भन्ने हल्ला यहाँ चाहिँ सुन्नमा आउँछ क्या। छ पेरोल भनेर यसलाई हजारौं भन्ने खालको दुईटा कुरा। मैले तपाईँलाई एउटा किताब दिउँला, यो विषयको एउटा अङ्ग्रेजी किताब अहिले भर्खर निक्लेको छ। त्यसमा मैले भेट्टाएको अब 1800 पेरोलमा जागिर खाने
स्टाफ थिए म्याक्सिमम यहाँ चाहिँ अहिले, त्यसमध्ये केही घटेका होलान्, अहिले केही अझै बाँकी छन्। त्यो पेरोलमा खाने भनेको सूचना सम्वाह गर्ने, नेपालका कुनामा पुग्ने जाने, त्यो रिपोर्ट के माग्छ उसले के जे माग्छ त्यो पुर्याइदिने हो। अब यहाँ जात फुटाउनु पर्यो, सम्मेलन गर्नु पर्यो, जात जातिको झगडा गराउनु पर्यो, अब कसैलाई चाहिँ बढाउनु पर्यो, कसैलाई न्याय नियुक्ति दिनु पर्यो, त्यो यी किसिमका कुराहरू माइक्रो म्यानेजमेन्ट भन्छ। अहिले रहेको माइक्रो म्यानेजमेन्टमा काम गर्नेलाई अब पेरोलमा तलब खानेहरू छन्, त्यसमा राजनीतिक नेता पनि धेरै राजनीतिका मान्छे होलान्, कर्मचारी पनि होलान्, त्यो कैयौँ किसिमको पेरोलका छन्। तपाईँले भनेको पेरोलको त्यो कुरा हो। तर पेरोलभित्र राजनीति मान्छेका ठुला चाहिँ मानिस, मैले चाहिँ देख्यो प्रधानमन्त्री भएका मानिसले दसैँ खर्च यहाँ चाहिँ एम्बेसीको लिस्टमा चाहिँ 1 लाख रुपियाँ चाहिँ अहिलेको हिसाबमा त 4-5 लाख हुन्छ, दसैँ खर्च भनेर पनि बाँड्छ। त्यस्ता पेरोल होइन, त्यो पटक्कै काम गर्नलाई पार्टीले यो काम गर्नु पर्यो, यो किसिमको गर्यो, हामीले इन्डियाको हितमा यो काम गर्छौँ भनेर त्यो काम गर्न चाहिने खर्च त्यहाँबाट निकाल्छ। अब नेपालमा राजा केही माने राजा फाल्ने अन्तिम बैठकमा पेरोलभित्रका मान्छे इन्डियन एम्बेसेडरले इन्डियन एम्बेसी, त्यो किताबमा मैले लेखेको छु, इन्डियन एम्बेसीमा भोजमा बोलाएर राजाले भनेको मानेन, अब राज संस्था नै फाल्नु पर्यो, तपाईँहरूले सहयोग गर्नुहोस्, यसमा तपाईँहरू एकमुट भएर आउनुभयो भने लाग्ने जम्मै खर्च इन्डियाले बिहोर्छ। जो चाहिँ राजाकै मान्छे थिए सायद, राजाका मान्छे, अब राजाका मान्छे पनि थिए, राजा बाहिरका मान्छे पनि थिए। हजुर। अब त्यो चाहिँ आएर गरेको बेलामा त्यो समयमा सबैमा चाहिँ अहिले पदमा भएका मन्त्रीहरू पनि थिए, त्यसको नाउँ सार्वजनिक भएछ, पत्रिकामा निक्लेको छ, कुनै गोप्य छैन। हजुर। त्यो चाहिँ भएर त्यसलाई चाहिँ झलनाथ खनालले उठेर ल पैसा हामीले खर्च गर्ने भए त्यसको नेतृत्व म गर्छु भनेर भइसकेको कुरामा सूर्यबहादुर थापा फेन्ट भए बैठकमा। अब यो कुराले परे कि उनको रोगले परे त्यो भगवान् जानु। अब त्यो मुर्छा भएपछि त्यो कुराको निर्णय भएन, त्यहाँबाट चाहिँ त्यो किसिमको रह्यो। न त त्योभन्दा अगाडि नै राजसत्ता फाल्नेलाई पार्टीलाई खुलेआमै एमएससीमा खुलेआमै चाहिँ निर्णय गराएर आएको थियो। के मात्रै निर्णय हुँदैन भन्ने कुरा यहाँ छ। अब यो चाहिँ जुन चाहिँ मोदी डक्ट्राइन, नेहरू डक्ट्राइन अन्तर्गत वल्लभभाइ पटेल र नेहरूले गरेर जुन चाहिँ हिमालदेखि तल सबै इन्डिया बनाउने भन्ने त्यो नीतिभित्रको आँट कसैले नगरे पनि उनको मनभित्रको कुरा, इन्डियाको मनभित्रको कुरा अझै पनि कायम छ। भनेपछि नेहरू डक्ट्रिनको जुन एउटा त्यो इच्छा थियो, यो हिमालयनदेखि तलको भूभाग सबै चाहिँ भारत हो भन्ने उहाँहरूको बुझाइ नि, त्यो अहिलेका नेतामा पनि त्यो उहाँहरू एक्सनमै नगए पनि त्यो इच्छा चाहिँ सुसक्त रूपमा रहेकै छ। त्यसमा सशक्त नै छन् नि। सशक्त भनेको मलाई जहाँसम्म लाग्छ मोदीको पार्टी भाजपा बाहेक, भाजपामा पनि ग्रुप होला, यहाँ जस्तो चाहिँ ग्रुप त छ। कुनै नेपालमा उ नगर्ने, कुनै नेपालमा चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भन्ने छन्, कुनै नेपालमा राजा पनि चाहिन्छ भन्ने छन्। हजुर। कुनै चाहिँ होइन सङ्घ यो बनाइराख्नुपर्छ भन्ने छ। त यो किसिमको भाजपाभित्र पनि 2-3वटा फ्र्याक्सन छ नेपाल बारेमा हेर्ने। तर अधिकांश भाजपामा हिन्दू राष्ट्र, वैदिक संस्कारको संस्कृति सत्ययुगदेखि आजसम्म जोगाएर राखेको त त्यही नेपाल मात्रै हो नि। त्यो धर्ममा चाहिँ लिएर वैदिक संस्कारको धर्ममा गएर गर्नु पर्यो भने त्यो अवस्थामा चाहिँ हामीले नेपाललाई यसरी चाहिँ पर्गेल्ने हुँदैन, नेपाललाई हिन्दू राष्ट्रकै रूपमा बनाउनु पर्छ भन्ने एउटा ग्रुप छ। हजुर। एउटा ग्रुपमा राजाको पालामा चाहिँ सोल्टी होटलमा केन बिफ मासु खान ल्याउन दियो, राजा भएको बेला पोप पाललाई भेट्यो रोममा गएर, अनि क्रिस्चियन स्कुलमा पढे राजाले। यो कुराले गर्दा त्यो राजा चाहिँ हामीले त्यस कारणले त्यो राजालाई हामीले चाहिँ सहयोग गर्न हुँदैन भन्ने पनि एउटा ग्रुप छ त्यो पार्टीभित्र। अब यी सबै कुराले गर्दाखेरि समष्टिमा नेपालमा यदि गतिलो नेतृत्व दिएर गर्ने हो भने वैदिक संस्कारको रामराज्य भन्छौँ हामी छोटकरीमा, वैदिक संस्कारको रामराज्य ल्याउने जनशक्ति, जनविचार नेपालमा छ।
त्यो चाहिँ राजनीति एउटा चाहिँ प्रतिबद्धता भएर स्पष्ट सिद्धान्तमा लिएर जाने यदि नेपालमा कुनै पार्टी आउने हो भने जनमत अहिले त्यो पक्षमा छ। सञ्चार माध्यम त यति कमजोर छन् अहिले पनि कि नेपालमा वाक प्रकाशन स्वतन्त्रता छ, अहिलेलाई त्यति चर्कोसँग थुनथान गरेको छैन। तर छ भनेर पनि म चाहिँ विचार गर्छु, मसँग धेरै सञ्चारकर्मीहरूले सम्पर्क गर्छन्, सबै आउँछन्। अब जनविचारलाई कदम गर्यो भने माओवादीको शासन आउनुपर्छ, माओसेतुङको जस्तै शासन हुनुपर्छ भन्न पनि पाइने, अमेरिकाको राष्ट्रपतिले गरेको जस्तो शासन नेपालमा हुनुपर्छ भन्न पनि पाइने, इन्डियाको प्रान्त हुनुपर्छ भनेर भन्न पनि पाउने यो देशमा, त्यसलाई पनि जेल हालेको छैन त्यसो भन्नेहरूले पनि। अब त्यो भन्न पाउनेमा होइन नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ, राजै हुनुपर्छ भनेर भन्न पनि पाउनु पर्यो। जब त्यो कुरा सञ्चार विचार पनि आइरहेछ त सर, अब आएछ, तर त्यो विचार तपाईँ सञ्चारलाई हेर्नुभयो भने जब त्यो कुरा आउँछ त्यसलाई गहिराइमा जान कारण खोज्न पत्रकार चाहँदैन। त्यो कुरा अलिकति छोडेर दिनदिन म यस्तो कुरा बुझ्छु सबै, उसलाई स्वतन्त्र रूपले भन्न दिन दिएको छैन। त्यो किसिमको कुरा अझ पनि डर छ, आइहाल्दैन होला, अहिलेको सत्ताले थाहा पायो भने उसले के खाइराखेको छ, त्यो मेरो यो दुनो खोसिन्छ कि भनेको अहिलेको सञ्चार माध्यमहरू पनि अहिले सानातिना त म भन्दिनँ, ठुला घरानीय सञ्चार माध्यम त जम्मै जस्ता बाहिरका जस्ता अमेरिकाका जस्ता नेपालका दलले घुस खाएको पैसाको सेयर खाने तिनीहरू पनि छन् नि। त्यही भएर त्यो कुराहरू त्यसमा ल्याउन चाहँदैनन्, त्यसमा ल्याउन चाहँदैनन्। म तपाईँलाई भनौँ यो चाहिँ मैले एउटा यो रियल जुस नेपालमा चाहिँ जुन उत्पादन गर्छ, हजुर, त्यो उत्पादन गरेको मैले किनेर ल्याएको जुसभित्र बिर्को त्यहाँभित्र फङ्गस ग्रोथ भएर किरा यत्र स्याउस्याउ परेको भेट्टा। त्यो भएको मैले यो फोटोसहित यो छापेर यसलाई सार्वजनिक गरिदियो, अरू मान्छे यसमा नपरोस् भनेर कान्तिपुरमा त्यस बेला मैले आफैले लगेर कान्तिपुरलाई देखाएर यो गर भनेको न्युज पनि निकालेन। किनभने त्यसको त्यो न्युज निकाल्ने बित्तिकै त्यसको विज्ञापनबाट आउने, अरूको त थाहा छैन, बाहिर विज्ञापन आउने त बन्द हुन्छ। अनि त्यो सत्य बोल्न नसक्ने सञ्चार माध्यम कसरी सञ्चार हुन्छ? त्यही त कुनै पनि अवस्थामा एक किसिमको कुरा छ। यो रोग मेकालेनको एजुकेसन सिस्टम नै हाम्रो गलत छ। त्यो एजुकेसन सिस्टमलाई हाम्रो नालन्दा, तक्षशिला, विक्रमशिला विश्वविद्यालयमा भएको अवस्थाको जस्तो शिक्षा पद्धति हामीलाई खाँचो छ। त्यो शिक्षा पद्धति लिएर उनलाई वैदिक सनातन धर्मको उत्थान गर्नुपर्ने छ। विश्वमा सबभन्दा साइन्टिफिक भाषा संस्कृत हो। त्यो संस्कृत भाषामा मात्रै 10औं लाख किताब वाङ्मय संस्कृत भाषामा लेखिया छन्, जसको अनुवाद गरेको कुराले सही कुरा सही माने दिँदैन। त्यसकारण यो कुरालाई चाहिँ गर्नको निमित्त विश्वका, नेपाल मात्रै होइन, नेपालका अहिले मान्छेको कुरा उठाएछ भन्नुभएको छ तपाईँले, नेपालको मात्रै होइन, इन्डोनेसियाका हिन्दूहरू, विश्वभरका हिन्दूहरूले नेपाल एउटा मात्रै हिन्दूको राजधानीको रूपमा रहेको राष्ट्र हो, त्यो हिन्दू राष्ट्र हुनुपर्छ र नेपालको राजा हिन्दू राजा हुनुपर्छ। बेलायतको जस्तो राजा होइन, अरू देशको जस्तो राजा होइन, हिन्दू राजा, रामायणमा राम जस्तो राजा हुनुपर्छ। त्यसको चरित्र, राजाले पनि चरित्र गलत ठाउँमा गएछ, त्यो चरित्र सुधार्नुपर्छ भन्ने जनमत छ के विश्व। डाक्टर साहब, यो यहाँले भगवान रामको कुरा निकालिहाल्नुभयो, प्रधानमन्त्रीजी पनि यो विषयमा बोलिराख्नु भएको छ। खास गरिकन आदिकवि भानुभक्त को चाहिँ जन्मोत्सवको अवसरमा हाम्रा चाहिँ प्रधानमन्त्रीजीले भन्नुभएको छ नि, यो अयोध्या चाहिँ भारतमा चाहिँ, भारतको अयोध्या चाहिँ तथ्य र उसको आधारमा चाहिँ त्यसलाई विश्वास गर्न सकिएन, नेपालको लागि चाहिँ गर्न सकिन्छ र त्यो अयोध्या नेपालमै छ र राम पनि नेपालकै हुन् भन्नुभएको छ। र यही घटनाक्रममा चाहिँ पछिल्लोचोटि उहाँले चाहिँ त्यहाँ ठोरीका स्थानीयहरूसँग भेटिएर त्यहाँ चाहिँ एउटा भव्य राम सीता मन्दिर बनाउने उद्घोष पनि गरिएको छ। उतापट्टि भारतको अयोध्यामा पनि अब चाँदीको इँटा राखेर प्रधानमन्त्रीजीले पनि त्यहाँ चाहिँ शिलान्यास गरिसक्नु भएको छ। यसले चाहिँ के सङ्केत गर्छ सर? यो रामको लडाइँ नै हो कि यो राजनीति यसमा आएको हो कि कसरी? तपाईँ यसको ज्ञाता पनि हुन्छ। यो यति गहन र यति लामो विषय छ, म 1 महिनासम्म लेक्चर दिइराख्न सक्छु यो विषयमा। हजुर, अब यसमा चाहिँ छोटकरीमा तपाईँले सोध्नु भएको, तपाईँहरूले पत्रकारिताको हिसाबले छोटकरीमा सोध्नु भएको यो कुरा चाहिँ
केपी ओलीलाई पहिलो कुरा चाहिँ राम र हिन्दू धर्मसँग गाँसिएको रामको कुरा भनेको वैदिक सनातन धर्मपट्टि, हिन्दू धर्म होइन। हिन्दू धर्म भन्ने र वैदिक धर्म भन्ने फरक चिज हो। धर्मको अर्थ उनले बुझेको भए 1500 आफ्ना कार्यकर्ताको लोग्ने स्वास्नीलाई जम्मा गरेर 1 करोडको पुरस्कार बुझ्नको लागि राजकाज छोडेर 7 दिनसम्म सोल्टी होटलमा बसेर अनि इसाईको चाहिँ त्यो होली वाइन खाएर जान्थे। यिनी कुनै धर्ममा आस्था भएका धर्मको कुरा हो। धर्ममा आस्था भएकाहरूको अध्यक्ष प्रचण्ड यदि धर्ममा आस्था भएर गएको भएदेखि प्रधानमन्त्रीको शपथ ग्रहण गर्दाखेरि भगवान परमेश्वरको नाउँमा शपथ ग्रहण गर्छु भन्दा मैले परमेश्वर नै मान्दिनँ, परमेश्वर नाउँमा शपथ ग्रहण गर्दिनँ भनेको मान्छेलाई शपथ ग्रहण नगरिकन त्यो संविधानको उल्लङ्घन गरेर शपथ ग्रहण नगरिकन उसलाई चाहिँ प्रधानमन्त्रीको कार्यभार काम गर्न दिइयो। भने यस्ता भन्न मैले यो उदाहरण किन दिएको भने यिनले के बोल्छन् के बोल्दैन, बोलीको कुन महत्त्व छ कुन ठेगान छ भन्ने कुरा थाहा छैन। त्यो एमाले भन्ने पार्टी चाहिँ बोकोको टाउको बाहिर देखाएर कुकुरको मासु बेच्ने पार्टी भन्नेसँग अहिले आएर मिसिएर चाहिँ त्यसैमा आउँथ्यो। त्यो बोल्ने ठेगान भएको हुनाले तपाईलाई चाहिँ तपाईको जवाफ मैले यसरी दिएँ। केपी ओलीले राम नेपालमा जन्मेको भन्ने कुरा इन्डियासँग यसो रिसाएको बेलामा बाउ दाई भाइ रिसाएको बेला रिसाएको कुरामा चाहिँ अभिव्यक्त गरेको एउटा पीडा हो। हजुर, राम मन्दिर बनाउने कुरा जुन तपाईँको छ त्यो राम मन्दिर त विश्वभरि छन्, जहाँ पनि बनाउनुहुन्छ त्यहाँ बनाउनु हुने कुनै आश्चर्यको कुरा छैन नि। अयोध्या भन्ने नाउँ चाहिँ पनि विश्वभरिमा छन्। अयोध्या तपाईँ अयोध्या त थाइल्यान्डमा ठुलो अयोध्या सहरै छ, थाइल्यान्डमा मन्दिरै छ। अब अयोध्या जहाँसुकै छन्, अयोध्या मन्दिर जहाँसुकै छन्, इन्डोनेसियामा पनि छन्। त्यो अयोध्याको नाउँ हुनु हुँदैन भन्ने कुरा होइन। हजुर, तर एउटा प्रधानमन्त्री भएको यदि यो कुरा जेनाइन नै उनलाई लाएर अयोध्याको मूल अयोध्या राम जन्मेको यही नेपालको ठोरीमा हो भन्ने लागेको भए यस्तो बेलामा प्रधानमन्त्री ओहदामा बसेको मान्छेले त्यो विषयका विश्वका विज्ञ लिएर आएर त्यसमा खोज गर्न लाउँथ्यो, अनुसन्धान गर्न लाउँथ्यो, सम्मेलन राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन बोलाउँथ्यो, त्यस विषयका विज्ञ लिएर आएर बढ्थ्यो। आफैले घोषणा गर्ने कुरा त होइन नि। एउटा कुरा। दोस्रो बुझ्नुपर्ने तपाईहरू सञ्चार माध्यमकाहरूले बुझ्नुपर्ने कुरा के हो भने आजको राजनीति दाउपेचले 15,000 वर्ष पहिले मानिएको रामको विषयमा आजको राजनीति विभाजन कुरामा त्यो कुरा ल्याएर मिसाउन मिल्छ? त्यसबेला नेपालको रूप अहिले जस्तो छ त्यस्तो थिएन, इन्डियाको रूप अहिले जस्तो त्यस्तो थिएन। इन्डियामा 562वटा राज्य थिए, ती सबैमा राजा थिए। हजुर, त्यो 562वटा राज्य भएको बेलामा चाहिँ अयोध्या त कौशल राज्यको राजधानी हो। इन्डिया अहिले इन्डियामा पर्यो भनेर आजको इन्डियासँग लिएर आएर हुनु। गौतम बुद्ध पनि नेपालमा जन्मेको हुने, आजको नेपालमा पो गौतम बुद्ध छन्। गौतम बुद्ध आफै राजा छोरा हुन् नि, उनको छुट्टै राज्य थियो नि, होइन? त्यस बेलामा अब यी सब कुरालाई इतिहासका कुरा यसलाई खेलाएर राजनीति गर्ने विषय होइन। यो धर्म जन्मस्थान भनेको धर्म दर्शनको कुरा हो, यो इतिहासको कुरा हो। यसलाई आजको राजनीति दाउपेचको कुरा होइन, यसलाई राजनीतिमा लानै हुन्न। केपी ओलीलाई यो कुरा लागेको थियो भने पहिले घोषणा गर्ने अनि अध्ययन गर्ने हुन्छ। उनको त बुद्धि नै त्यस्तो छ नि। यो त 6-7 क्लासभन्दा पढेका छैनन्, आफ्नो विवेक केही पनि छैन। सज्जन मान्छे विद्वानहरूको सङ्गतै गर्दैनन्, पार्टीका त्यस्तै लुटमार गर्ने मान्छे मात्रैको सङ्गत छ। उनका सल्लाहकार भनेका जम्मै त्यस्तै मान्छे ल्याएर राखेका छन्। उनका कुनै विभागका प्रमुखहरू कुनै डिपार्टमेन्टका प्रमुखहरू पनि त्यस्तै मान्छे ल्याएर राखेका छन्। भ्रष्ट बदमास चरित्रहीन मान्छे लिएर आइरहेका छन्। तिनले गतिलो बाटो दिनन्। ठुल्ठुलो वैदिक संस्कारको राम राज्यमा भने त रत्नहरू खोजेर देशका त्यो विषयको विज्ञ खोजेर लिएर आएर राज्य गर्छ। डाक्टर साहब, अन्त्यमा छु,
र एउटा मेरो प्रश्न चाहिँ म त्यो सुरुवातलाई नै जोड्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीजीको पार्टीमा आन्तरिक किचलो, उहाँले स्टेप डाउन गर्नुपर्छ भन्ने जुन किसिमको चाहिँ माग बढिराखेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीजी 5 वर्षको लागि हुनुपर्ने कि उहाँले चाहिँ बाटो प्रशस्त, मार्ग प्रशस्त भन्छ नि, त्यस्तै गर्दा उत्तम होला? के लाग्छ हजुरलाई? होइन, मलाई लाग्ने कुराले त तिनीहरूले चाहिँ केही अर्थ लाग्दैन होला। हजुर, मलाई लागेको त 2/3 बहुमत आएर लिएर गएपछि त्यो सरकार 5 वर्षसम्म चलाउन पाउनुपर्छ। तर केपी ओली त्यो चलाउन योग्य छैन। कुरा चलाउनु पार्टीले सिद्धान्त बनाएर पार्टीको सिद्धान्त बनाउने, सिद्धान्तमा भए एउटा पार्टीमा 2टा अध्यक्ष हुनुपर्ने जरुरत पनि छैन। किचलोको विषय त्यसरी चाहिँ त्यहाँ पनि आइराखेको छ। अब त्यो पार्टीमा केही चाहिँ पार्टीका मान्छेहरूले अब यो महाधिवेशन नभएसम्म अहिले जस्तै यथावत होस्, महाधिवेशनले निर्णय जे गर्छ त्यो मान्नुपर्छ भनेका छन्। तिनीहरू मेरो विचारमा भएका विचारहरूमध्ये सबभन्दा उपयुक्त विचार त्यही हो। पार्टीभित्र विचार दिने 6 बुँदे लिएर आयो भनेर वामदेवकोलाई चाहिँ यत्रो प्रशंसा गर्छन्। वामदेव नै कुन असल चरित्रका मान्छे हुन् र? तिनले चाहिँ पार्टी फुटाउने, पार्टी जोड्ने, खेलबाड गर्ने, सबै किसिमको टुणी खेलमा आएर भाषण गरेर 9 करोड रुपियाँ मैले घुस खान, पार्टीले चाहिँ घुस खा भनेको उनीहरूले मैले खाएको हुँ भनेर घोषणा गर्ने मान्छे हुन्। अब तिनको सबै इतिहासलाई केलाएर हेऱ्यो भने के चाहिँ योगदान दिएका छन् र तिनले चाहिँ समन्वय गर्छन्। तिनकै बाली चुनाव हारेको मान्छेलाई फेरि चाहिँ चुनाव जिताएर जसरी पनि ल्याउनुपर्छ, संविधान संशोधन गरेर अप्पर हाउसमा मनोनित गराएर उपप्रधानमन्त्री बनाउनुपर्छ भन्ने यी फेर्न टुप्पाका व्यक्तिवादी मनगढन्ती, न संविधान सङ्गत, न कानुन सङ्गत, न नियम सङ्गत, न आचार सङ्गत, न चरित्र सङ्गत, केही पनि मानव जीवनको सत्यता बाहिरका कुरा गर्नेहरूसँग यिनीहरूको कुरा गर्नु चाहिँ थिएन। केपी ओलीले चीनबाट सम्बन्ध जुन चाहिँ पारवनको सम्बन्ध चीनसँग गरेर आएपछि उनले आफूलाई सुधार्या भए एउटा असल ठुलो नेता बन्थ्यो, अहिले हिरो हुन्थ्यो नेपालको। हजुर, त त्यो गर्नुको लागि बुद्धिजीवीहरूलाई बोलाएर, ठुला मान्छेहरूलाई बोलाएर, विज्ञहरूलाई बोलाएर तिनीहरूकोबाट रायबाट गर्थे। राजा महेन्द्रले त्यो गर्थे। राजा महेन्द्रले देशभरिमा के गर्नुपर्छ भन्ने त्यो भनेको म आफूलाई चित्त बुझ्यो भने आफै पैदल मेची महाकाली दौडेर जनताको के भावना छ भनेर बुझ्थ्यो। अनि पो उनको शासन हाई भयो, उनको शासनमा विज्ञ ठुलो डेभलपमेन्ट भयो। त्यस हुनाले जनविचार र विज्ञको विचारलाई त्याडेर मूर्खहरूको सङ्गत गरेर बसेका छन् केपी ओली। अब अरू नेता सबै पनि महामूर्ख छन्। अब प्रचण्ड यो गएर प्रचण्ड आउने हुन् भने यिनीभन्दा प्रचण्ड महामूर्ख छन्, षण्मुण्ड छन्। उनीलाई यसलाई खेलमा हाल्ने हो भने दानव 4 प्रकारका हुन्छन्। यो चाहिँ राक्षस, दैत्य, दानव, असुर 4 प्रकारका हुन्छन्। 2 प्रकारका, एउटा प्रकारको नेतृत्व केपी ओलीले गरेका छ, अर्को प्रकारको असुरको नेतृत्व त्यो चाहिँ प्रचण्डले गरेका छ। यो दैत्यराज तपाईँले रामायणमा उल्लेख भएका दानवहरू, पुराणहरूमा उल्लेख भएका दानवहरूको कुरा गर्नुहुन्छ भने अहिले ती दानवहरू त्यहाँ गएर बसेका छन्, दानवको शासन गरेका छ। दानवमा को असल र को खराब भन्ने होइन, सबै खराब छन्। डाक्टर शास्त्रदत्त पन्तज्यू, अमूल्य समय दिनुभयो र यहाँको गहन विचार विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, थ्याङ्क यू।